तर सैनिक कु हुन्छ कि सङ्कटकाल लाग्छ कि भन्ने त्रास फैलायो। हिँड्ने बेलामा बुढाहरू डर देखाउँदै हिँड्न खोज्या मात्रै हुन्। सल्लाह सेटिङमै यो संसद पुनर्स्थापना गरिएको हो। अर्को एउटा षड्यन्त्र सेटिङ गर्न आवश्यक के थियो भने 74 सालको चुनावमा बर्दियामा रोकिएका वामदेव गौतमलाई प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न, उहाँ सांसद हुनुहुन्न, पछि सांसद भए पनि राष्ट्रिय सभामा हो, प्रतिनिधि सभामा हुनुहुन्न भन्नेहरूलाई ल यो हेर त को रहेछ सांसद भन्न यो तौलिनलाई यो 2 महिना समय लिएको छ। यति हो राजा मारिन्छन् भन्ने चाहिँ हामीले भविष्यवाणी गर्न भ्याएनौँ, हामी नाबालक थियौँ। तर गिरिजाउका ओडहरू बुझ्ने विश्लेषण गर्ने हो भने राजा वीरेन्द्रमाथि दशा छ भनेर शङ्का गर्ने सचेत हुन पाइने रहेछ। राजतन्त्रले पो देश जोगाउँथ्यो, त्यो पो सहज थियो, त्यो पो सुलभ थियो, त्यो पो सदाचारी थियो भन्ने भान पार्न यी दिनै पछि जनताका मिडियाहरू मिसयुज गरेर ह्याट स्पिच फैलाइरहेका छन्। हाम्रा चाहिँ नि यहाँका लाउकेहरू देश बेच्न गए भने पनि उल्टै बरु हेगमा बुझाइन सक्छन्। विधि प्रक्रिया पुऱ्याएर प्रधानमन्त्री केपी ओलीले आफ्नो दोस्रो कार्यकाल 2.5 वर्ष भनिएकोमा 6 महिना ओभरस्टे समेत गरेर सफलतापूर्वक उहाँले पार लाउनु भएको छ। उहाँ एकदम सही मान्छे हो, तर उहाँको मिति पुग्यो। अब उहाँलाई थप्न सकिन्न। नैतिकताको आधारमा भरे भोलि नै उहाँ राजीनामा दिने क्रममा तयारी गर्नुहुन्छ। अदालतले अराए बमोजिम। दर्शकबिन नमस्कार। हामीसँग आज सामाजिक सञ्जालका चर्चित पात्र मुकुन्द घिमिरेजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू, नमस्कार। नेपालको राजनीतिमा नि थुप्रै मै हुँ भन्ने प्राडा विश्लेषकहरूले गरेको विश्लेषण हावा खाए। दार्शनिक मुकुन्द घिमिरेले गरेको विश्लेषण चाहिँ ठ्याक्कै मिल्यो। त्यस्तो पो कमेन्ट आउन थाल्यो मुकुन्द दाइ। थ्याङ्क यू छ। यहाँ जान्ने त्यस्तो कोही नभएकोले त्यो क्याम्पसतिर पढाउने मास्टर सास्टरलाई मैले टपेको होला। प्राडा भन्नेहरूलाई यहाँ ठुलो मानिन्छ। जनताले नदेखेका नभेटेका सुकिला मुकिला मान्छे भएकोले ठुलै मान्छे पो हुन् कि मिडियाबाट कराउँछन् भनेर एक थरीले पत्याउने गर्थ्यो होला। तर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो धेरै पढेपछि केही काम पाएन भने आत्महत्या गर्नु अगाडि मान्छे मास्टर हुन्छ, केटाकेटीको सिगान पुछ्ने काममा लाग्छ भन्नुहुन्थ्यो। त्यस्तै मास्टर भनेका चाहिँ त्यस्तो बुद्धिजीवीको हिसाबले त्यो मानक पुरा गरेका स्तरीय मान्छे जस्तो मलाई लाग्दैन। होइन, सामान्य कुरामा पनि विश्लेषण गर्न नसक्ने मुकुन्द घिमिरेले त पटक पटक यो सेटिङमै भएको संसद विघटन हो, यो संसद पुनर्स्थापना हुन्छ भनेर तपाईँले दावा गरेर बोल्नु भएको थियो। आफ्नो सामाजिक सञ्जाल मार्फत पनि यहाँले लेखिरहनु भएको थियो। तर विश्लेषकहरू भनाउँदा ती प्राडाहरूले चाहिँ कहाँ मरेको संसद बिउतिन्छ भनेर निकै पटक निकै मिडियाहरूलाई अन्तर्वार्ता दिएका थिए। तर सबैजनाले हावा खाए है। तिनीहरूले हावा खानु स्वाभाविक हो। यो लोकतन्त्र, यो परिवर्तनको लागि लामो त्याग तपस्या गरेका प्रधानमन्त्री ओलीले 14 वर्ष जेल बसेर ल्याएको व्यवस्था उल्टाउने गरी प्रतिगामी दिशामा साँच्चीकै एक्सन गर्नु होला भनेर ठान्नेहरू चाहिँ ती राजनीति नबुझेका मान्छेहरू हुन्। कोइरालाहरू, मदन भण्डारीहरू, केपी ओली, माधव नेपालहरूले लोकतन्त्रलाई चोट पर्ने केही पनि काम गर्नुहुन्न। खालि मलाई अझै 1-8 महिना समय चाहिएको छ, त्यतिन्जेल यो संसदको गणितको खेल रोकिदिउँ भनेर मात्रै उहाँले अदालतको घर्रामा डकुमेन्ट पुर्याइदिनु भएको थियो। र अर्को एउटा षड्यन्त्र सेटिङ गर्न आवश्यक के थियो भने 74 सालको चुनावमा बर्दियामा रोकिएका वामदेव गौतमलाई प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न, उहाँ सांसद हुनुहुन्न, पछि सांसद भए पनि राष्ट्रिय सभामा हो, प्रतिनिधि सभामा हुनुहुन्न भन्नेहरूलाई ल यो हेर त को रहेछ सांसद भन्न यो तौलिनलाई यो 2 महिना समय लिएको छ। यो संसद विघटन भनिएको भएको अवधिमा हेर्दाखेरि अरू सांसद थिएनन्, बरु वामदेव गौतम राष्ट्रिय सभामा पनि सांसद थिए। अब वामदेव गौतम प्रधानमन्त्री बन्न वेट पुग्यो। त्यस पछाडि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन अब चाहिँ सकिन्छ भनेर सल्लाह सेटिङमै यो संसद पुनर्स्थापना गरिएको हो। त्यति बेला पुस 5 गते संसद विघटन जो गरिएको थियो, 18 गतेभित्र हाउस सदनको अधिवेशन आह्वान हुनै पर्ने थियो। त्यही 13 दिन हिसाब गरिकन अहिले श्रीमान चलेन्द्र शमशेर जवरा भोलिपल्ट अमेरिका उड्नु अघिल्लो दिन
त्यही 13 दिनभित्रै संसद बोलाउनु भनेर डेडलाइन तोकेर फैसला सुनाउनु भएको छ। त्यस कारणले मैले चाहिँ राजनीतिमा यो दशकौँदेखि नेपालमा भविष्यवाणी जुन गरिरहेको छु, राजनीति विश्लेषण गरेको छु, त्यो पुग्दै आएको छ। माओवादी थिएन, जङ्गलको बँदेल जस्तो बेपत्ता अवस्थामा थियो, सहरमा आएर मोटा सुँगुर भइसकेका छन् उनीहरू। आउँछन् भने यति हो, राजा मारिन्छन् भन्ने चाहिँ हामीले भविष्यवाणी गर्न भ्याएनौँ, हामी नाबालक थियौँ। तर गिरिजाउका ओडहरू बुझ्ने विश्लेषण गर्ने हो भने राजा वीरेन्द्रमाथि दशा छ भनेर शङ्का गर्ने, सचेत हुन पाइने रहेछ। गिरिजाबाबुले पहिले भनेका थिए राजाको बारेमा दशा छ भनेर। ग्रान्ड डिजाइन छ, षड्यन्त्र छ, भूमिगत गिरोह छ, या जेसुकै हुनसक्छ भनेर हाई लेभलमा चाहिँ एक खालको बुझाइ रहेछ। तर सचेत पार्दै वीरेन्द्रको सावधानीले उहाँको वंशको सुरक्षा गर्न सकेन। त्यस यताका हामी साबालक भएपछिका सबै घटनाहरू, यो पछाडि यो प्रधानमन्त्री हुन्छ, यो पछाडि यो घटना हुन्छ, यो चुनावमा सेटिङमा यसलाई जिताइन्छ, यो पार्टी फुटाएर चुनाव गराइन्छ भनेर मैले गरेका भविष्यवाणीहरू पुग्दै आए। पछिल्लो महिनामा चाहिँ अमेरिकामा चाहिँ राष्ट्रपतिले 2 कार्यकाल दोहोऱ्याउने चलन छ। ट्रम्पकै पालो रहला कि बाँकी रहला कि भनेकोमा त्यसमा चाहिँ नपुगेको छ। तर अमेरिकी संसदले ट्रम्पलाई महाभियोग लगाएन। यसको अर्थ ट्रम्प फेरि अर्को कार्यकाल रिपब्लिकन पार्टीबाट उम्मेदवार हुन पाउँछन् र दोस्रो कार्यकाल त्यति बेला उहाँले पाउने चान्स छ। नत्र अरू कुराहरूमा त भारतमा अब 2 कार्यकाल मोदी, 2 कार्यकाल राहुल गान्धी, नेपालमा चाहिने 2 कार्यकाल 5 वर्ष कम्युनिस्ट, 5 वर्ष काङ्ग्रेस, हरेक 5 वर्षमा 2-2वटा प्रधानमन्त्री भन्ने चाहिँ मेरो चाहिँ एक खालको त्यो मेकानिकल सेटिङ म सार्वजनिक जो गर्दै आएको छु त्यो पुग्दै आएको छ। तपाईँहरूले पनि सार्वजनिक गरिदिएकोले, फैलाइदिएकोले मलाई झन् सजिलो भएको छ। यो प्राडा विश्लेषकहरूको कुरा गर्ने हो भने नि अब यो घटनाले के नजिर स्थापित गर्यो भने नि संसद विघटन चाहिँ सदर होस् भन्ने उनीहरूको चाहना थियो। त्यही अनुरूप चाहिँ उनीहरूले संसद विघटन सदर होस्, यो विघटित संसद चाहिँ पुनर्स्थापना हुँदैन भनेर उनीहरूले बोलिरहेका थिए। अब उनीहरूले के भन्छन् भने देश सकिन लाग्यो, देश खत्तम भयो, बर्बाद भयो भनेर बोलिरहेको हुन्छन् होइन। अब यो देश पनि उनीहरूले सकियोस् भन्ने चाहनाले चाहिँ बोल्या हो। उनीहरू यो गणतन्त्र जनताको रगतले आर्जेको व्यवस्थाले यो देश जोगाएन भनेर हाउगुजी हल्ला चलाएर राजा महाराजालाई अझ अनुकूल स्थिति पारिदिन चाहन्छन्। राजतन्त्रले पो देश जोगाउँथ्यो, त्यो पो सस्तो थियो, त्यो पो सुलभ थियो, त्यो पो सदाचारी थियो भन्ने भान पार्न यी दिनै पछि जनताका मिडियाहरू मिसयुज गरेर ह्याट स्पिच फैलाइरहेका छन्। देश कहीँ पनि जाँदैन, विश्व सम्पदा हो, एक खालको धार्मिक राष्ट्र पनि छ। भारतको चाहिने उसले मानेको पुजेको हिन्दू भूमि हो, बाहिरी विश्वको पनि डोनेसनबाट चलेको ठाउँ हो यो। हाम्रा चाहिँ यहाँका लाउकेहरू देश बेच्न गए भने पनि उल्टै बरु हेगमा बुझाइन सक्छन्। विधि प्रक्रिया पुऱ्याएर यो देशको अस्तित्व राष्ट्रियताको 100% ग्यारेन्टी छ र यो व्यवस्था चाहिँ खतरामा त यो हुनसक्छ। जनविरोधी शक्तिहरू अन्तर्राष्ट्रिय अदालतमा हेगमा बुझाइएका छैनन्। गणतन्त्र प्रक्रिया अन्तर्गत जनमत गरेर सधैँको लागि ल्याइएको छैन। नारायणी दरबार शक्ति केन्द्रमा जनताको झन्डा अझै पनि गाडिएको छैन, राष्ट्रपति त्यहाँ बसेको छैन। नेपाली जनताले कमाउने नोटमा राष्ट्रपति विद्या भण्डारी अथवा डाक्टर रामवरण यादव अथवा गणतन्त्र ल्याउने संस्थापक गिरिजाउको फोटो छैन हाम्रो नोटमा। त्यस कारणले यो कलिलो लोकतन्त्रको घाँटी निमोड्न चाहनेहरू चाहिँ यो लोकतन्त्रले गणतन्त्रले मुलुक जोगाएन भनेर बेकारको हल्ला चलाउन चाहन्छन्। यो तलब पचाउनको लागि बोल्दा पनि देशै सकिन लाग्यो भनेर बोलिदिँदा चाहिँ अलि धेरै हेट स्पिच फैल्यो है। पक्कै पनि म भन्छु अहिले त्यसरी हल्ला गर्नेहरू पञ्चायत कालदेखि नै महेन्द्रको ज्ञानेन्द्रको पञ्चायत कालदेखि नै शासन गरेका, तिनै राजावादीहरूको तेल बेसारले केस फुलाएका ती मान्छेहरू हुन्। पछि वीरेन्द्रको काखमा हुर्केको हाम्रो पुस्ता यो लोकतन्त्र यो परिवर्तनप्रति जहिले पनि वफादार छ। त्यसैले तिनीहरू अब सरकारी रासन पानी खाएर, सरकारकै पेन्सन खाएर, सरकार विरुद्धै, सिस्टम विरुद्धै, एक्जिस्टिङ यो बहुदलीय व्यवस्था गणतन्त्र विरुद्धै जुन हल्ला गर्छन् ती मास्टर शास्त्रको कुरालाई त्यति ध्यान महत्त्व दिनु हुँदैन भन्ने लाग्दछ। अस्ति त अनि त्यहाँ रिपोर्टर्स क्लब कि कता म अबको प्रधानमन्त्री म हो भनेर उफ्रिँदै थिएँ, तर सामाजिक सञ्जालमा त वामदेव गौतमलाई भन्दा बढी भोट चाहिँ मुकुन्द घिमिरेलाई आएछ कि। कतिपय तिनीहरू अब रहरको दाल पकाउँछन्। पाकिस्तानमा सेनाको आडमा आएका मुङ्ग्रो खेल्ने खेलाडी इमरान खान जस्तै म यहाँ अवतारी निस्किन्छु भनेर हल्ला गर्दछन्। तर
राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते हुकुम बक्से बमोजिम चलेको बहुदलीय व्यवस्थामा काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, पार्टीभन्दा बाहिरका मान्छे पोलिटिकल्ली दलित सरह शासन प्रशासनको चुलो छुन उनीहरूलाई कुनै अधिकार र औकात हुँदैन। पार्टी बाहिरका मान्छेले मुख मिठ्याउनु बेकारको कुरा हो। तर अहिले इतिहासमै अब धेरै लोकप्रिय नेता प्रधानमन्त्री केपी ओलीले आफ्नो दोस्रो कार्यकाल 2.5 वर्ष भनिएकोमा 6 महिना ओभरस्टे समेत गरेर सफलतापूर्वक उहाँले पार लाउनु भएको छ। उहाँ एकदम सही मान्छे हो, तर उहाँको मिति पुग्यो। अब उहाँलाई थप्न सकिन्न। नैतिकताको आधारमा भरेभोलि नै उहाँ राजीनामा दिने क्रममा तयारी गर्नुहुन्छ। अदालतले अराए बमोजिम हाउस आह्वान गरेर उहाँ राजीनामा गर्न स्वतन्त्र हुनुहुन्छ, त्यो गर्नुहोला। ओली राम्रो मान्छे भए पनि उहाँको मिति पुग्यो र दलीय व्यवस्थामा पार्टी फुटाएर नेकपा एमाले तत्कालीन उदाउँदो मनमोहन अधिकारीको, वामदेव गौतमको, केपी ओलीको, माधव नेपालको पार्टी फुटाउने वामदेव गौतम 54 सालमा दलीय व्यवस्थालाई घात गरे बापत अहिले चाहिँ कति 23 वर्ष यता प्रधानमन्त्रीको पुरस्कार पाउँदै हुनुहुन्छ। अब सबैभन्दा घातक मान्छे चाहिँ बहुदलीय व्यवस्थाको लागि वामदेवै हो, तर उहाँको पालो आयो। यो एमाले बनाउने आन्दोलनको अगुवा चाहिँ केपी ओली नै हुनुहुन्थ्यो, उहाँको पालो पुग्यो। 13 दिनभित्रै अब देशले नयाँ प्रधानमन्त्री पाउँछ। त्यसो भए यो जुन 13 दिनको हदम्याद तोकिएको छ नि, यो अलि अशुभ पनि हो हाम्रो हिन्दू धर्मको लागि भनिया छ होइन। त्यो हिसाबले अब 13 दिनभित्र वामदेव गौतम प्रधानमन्त्री बन्छन्। प्रोसेस बल्ल सुरु हुन्छ 13 दिनमा। 5 गते मैले अघि भने 5 गते पुसमा संसद स्थगित भएको, के अरे विघटन भएको र 18 गते भित्रमा हाउस बोलाउनै पर्ने 6 महिनाको हदम्यादले भएकोले त्यही 13 दिन हिसाब गरेर अहिले न्यायाधीश चोलेन्द्र शमशेर राणाजी श्रीमानले 13 दिन तोक्नु भएको। 13 दिनको आसपासमा चाहिँ नयाँ सरकारको गठन प्रक्रिया सुरु हुन्छ। हाउसमा बहुमत दिएर बसेकाहरू प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने पक्षमा छैनन्। प्रधानमन्त्री ओलीको पनि रहर पुगिसकेको छ। उहाँले अब पछिल्लो केही दिन अगाडिका साँझहरूमा सेनाका हेलिकप्टर पनि घुमे। शिवरात्रिको तयारी थियो होला, तर सैनिक कु हुन्छ कि सङ्कटकाल लाग्छ कि भन्ने त्रास फैलाइयो। हिँड्ने बेलामा बुढाहरू डर देखाउँदै हिँड्न खोज्या मात्रै हुन्। अब प्रधानमन्त्री ओलीले लगभग अन्तिम मन्त्री परिषदको बैठक बसेर हाउस बोलाएर चाहिँ राजीनामा गर्नुहुन्छ नैतिकताको आधारमा। उहाँलाई अनैतिक भन्ने बेकारको चाहिँ नि हल्लाहरू पनि लागेको छ। अब कसै गरे पनि प्रधानमन्त्री ओली रहरले पनि बस्न मन छैन। तर बालुवाटारबाट राति नै बालकोट भागेर जान मिल्दैन। जिम्मेवार प्रधानमन्त्रीले विधि पुर्याएर र सत्ताको कुर्सीको र ओछ्यानको खेलमा चाहिँ नाइ भन्दा पनि रमाइलो हुन्छ भनिन्छ। त्यस अर्थमा मात्रै प्रधानमन्त्री ओलीले त्यसै त कहाँ हटिन्छ र भन्ने आफ्ना सल्लाहकार आसेपासेबाट हल्ला चलाउनु भएको हो। अब यो 13 दिनभित्र हाउस आह्वान हुन्छ। भनेपछि अविश्वासको प्रस्तावसम्म जाँदैन, त्यहाँसम्म जाने उनी परेन नि। जसरी भए पनि प्रधानमन्त्री ओली पछि हट्नुहुन्छ। रमाइलोको लागि अविश्वासको प्रस्तावको नाटक गरियो भने पनि नाटक हुने देशमा त्यसलाई ठुलो अन्यथा मान्नु हुँदैन। तर 13 दिन पछाडि चाहिँ माधव नेपाल प्रचण्डहरूले प्रधानमन्त्री केपी ओलीलाई पालो दिने, त्यसको लागि अर्को उम्मेदवारको रूपमा चाहिँ नि मेकअप गर्दै वामदेव गौतमलाई अचानक बिचबाट हाइलाइट गर्दै ल्याउँदै गरेको देखिन्छ। र अहिले एकाथरीले हल्ला चलाएका छन् शेरबहादुर देउबापु अरे भनेर। शेरबहादुर देउबाकामा प्रचण्ड माधव नेपाल किन जानुभएको भने वामदेव गौतम अहिले पनि प्रतिनिधि सभामा हुनुहुन्न, राष्ट्रिय सभामा हुनुहुन्छ। उहाँलाई विधानता चाहिँ प्रधानमन्त्री बनाउन, उम्मेदवार बनाउन मिल्दैन। वामदेवलाई बाटो खोलिदिनु पर्यो भनेर ओली के अरे देउबासलाई भन्न गएका हुन् एमालेका नेकपाका माधव नेपाल प्रचण्डहरू त्यहाँ। र प्रचण्डले म प्रधानमन्त्री खान्न भनिसक्नु भएको छ। उहाँ पाउने पनि होइन। जो प्रधानमन्त्री हुन्छ उहाँ मैले बनाएको भन्नुहुन्छ। गाउँमा जसको बिहे भए पनि बाजा बजाउने दर्जीले मैले ल्याकी बेहुली भन्न पाउँछ, तर बेहुली चाहिँ बेहुलाकै दुलहाकै मात्रै हो। प्रचण्ड 2 चोटि प्रधानमन्त्री भइ पनि सक्नु भएको छ। उहाँले चाहिँ मनमोहन अधिकारी बाहेक नेपालका सबै वाम प्रधानमन्त्रीहरू मैले बनाएको भन्ने गर्नुहुन्छ। तर नेकपाका राजनीतिमा 20, 30, 40 वर्षको सङ्घर्ष गरेका केस फुलाका नेताहरू एकपछि अर्को पालो पर्खेर प्रधानमन्त्री हुनुहुन्छ। वामदेवको पालो आएको छ, तर प्रचण्डले मैले प्रस्ताव गरेँ भनेर पर्सि नाक ठडाउने वाला छन् जस्तो लाग्दछ। अब 7 वटा औँठी लाएर म 7 पटक प्रधानमन्त्री हुन्छु, 4 पटक त भइसक्यो भनेर यति बेला त शेरबहादुर देउबा नाक फुलाएर बसिरहेका छन् नि। त पालो आउँदैन त्यसो शेरबहादुर देउबाको? उहाँलाई रुचि पनि छैन। प्रधानमन्त्री ओलीको जुठो खोसेर काङ्ग्रेसले खाँदैन पनि। उहाँहरूलाई आफ्नै बहुमत आउँछ अब 2 वर्षपछिको नियमित चुनावमा। त्यति बेला एमसिसी पारित गराएर नेकपा फुटाएर
भीमबहादुर रावलले आफ्नै पश्चिमतिरका शेरबहादेवको पार्टीलाई पहिलो नम्बर ल्याउनेवाला छन् र अहिले चाहिँ नै ओलीको जुठो खोसेर ओलीको भाग खोसेर माधव नेपालले खानुहुन्न, त्यति कृतज्ञ हुनुहुन्न माधव नेपाल। प्रचण्डको ओलीको भाग खोसेर खाने औकात उचाइ पनि छैन र आफ्नै बहुमत 2 वर्षपछि आउने स्योर हुँदाहुँदै अहिले एमालेको नेकपाको भागमा काङ्ग्रेस पनि जाँदैन। उहाँले भन्नु पनि भएको छ पक्ष पनि नेकपा नै हो, प्रतिपक्ष पनि नेकपा नै हो, हामी साधारण प्रतिपक्ष त नहुने अवस्था छ भनेर कतै भन्नुभएको छ। अहिले देउबाले प्रधानमन्त्री खानुहुन्न, 2 वर्षपछि पनि प्रधानमन्त्री खान चाह्यो भने उहाँ खानुहुन्छ, तर गिरिजाउकी छोरी सुजातालाई प्रधानमन्त्री बनाउन भनेर उनका दाजु र भाइ डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला पनि राजनीतिमा आउनुभएको छ। पहिला चाहिँ नि 18 चोटिसम्म हारेको अपमान सहेर रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीकै क्युमा हुनुहुन्छ। अहिले वामदेव गौतम जस्तै संसदभन्दा बाहिर हुनुहुन्थ्यो रामचन्द्र पौडेल, अब प्रधानमन्त्रीको क्युमा हुने भनेको रामचन्द्र पौडेल र वामदेव गौतम हो। वामदेवको चाहिँ पार्टी दुईटै पार्टी शक्तिशाली र रामचन्द्र पौडेल चाहिँ सानो पार्टीको पनि हारेको नेता भएकोले अहिले रामचन्द्र होइन वामदेवको पालो छ। देउबाले अहिले चाहनु पनि हुन्न, खानु पनि हुन्न प्रधानमन्त्री पद। अब राजेन्द्र महतोले समेत तपाईँहरूको पार्टी कुन हो भनेर भन्दैपछि त दयनीय अवस्थामा पुगे प्रचण्ड माधव नेपाल भनिन्छ नि। त्यसो भन्न मिल्छ। निर्वाचन आयोगले पार्टी फुट्न नदिने ठेक्का लिएको जस्तो लाग्दछ। पार्टीका वैधानिक अध्यक्ष केपी ओली र वैधानिक एकमात्र महासचिव विष्णु पौडेलको हस्ताक्षर बिना निर्वाचन आयोगले त्यस्तो पत्र बुझे पनि दर्ता गर्दैन र सर्वोच्च अदालतले संसद विघटन गर्न नदिने, निर्वाचन आयोगले पार्टी फुट्न नदिने भनेपछि नेकपाको सङ्गठन प्रचण्ड र माधव नेपालसँग भए पनि नेतृत्व ओली नै हो। शरीर चाहिँ यो प्रचण्ड माधव नेपालको भयो, शिर चाहिँ ओलीसँगै भयो। ओलीको बहिर्गमन भयो भने त अब त झन् शक्तिमा त प्रचण्ड पो आउने भयो त अहिलेको सिनारियोले। ओलीले राजीनामा गरे पनि प्रधानमन्त्रीबाट हो, नेकपाको वैधानिक अध्यक्ष उहाँ नै हो। प्रचण्डको औकात भनेको त्यहाँ उपाध्यक्ष सहअध्यक्ष भनेर यसो छेउमा बस्ने मात्रै हो। माधव नेपालको अध्यक्षतालाई निर्वाचन आयोगले प्रत्याहार गर्दैन। यो फुटेको माधव नेपाल प्रचण्डको गिरोहले महासचिव राखेकै छैन, एकमात्र महासचिव विष्णु पौडेलै हो। त्यस हिसाबले अध्यक्षको रूपमा नेकपाको अध्यक्षको रूपमा केपी ओलीको शासन एक खालको चाहिँ गरिमा अझै पनि रहन्छ महाधिवेशनसम्म। महाधिवेशनपछि त्यो पद चुनावी प्रक्रियाबाट माधव नेपाल हस्तान्तरण गर्ने होला। प्रचण्डले चाहिँ मैले पाउने पदहरू त्यागेँ, अध्यक्ष पनि खाइनँ, प्रधानमन्त्री पनि वामदेवलाई बनाइयो, अब म राजनीतिबाट बिस्तारै साइड लाग्छु भनेर यसो हल्ला गर्ने पत्रकार टाइपको प्रचण्ड र बाबुराम चाहिँ ट्विटर लेख्ने, फेसबुक लाइभ गर्ने औकातमा सीमित हुन लागे जस्तो छ। त्यसो भए तपाईँले भने जस्तै अब नेकपा फुटेको छैन, फुट्दैन पनि। ठुलो पार्टी चाहिँ फुट्छ, मोटो सुँगुर्ती खोरमा नअटेपछि बजार सप्लाई गर्ने गरिन्छ। काङ्ग्रेस पनि हिजो ठुलै हुँदा गिरिजालाई ठुलै आपत परेको बेला दरबारको उक्साहटमा हुनुपर्छ देउबाले फुटाएर अधिकार दरबारमा बुझाएका थिए, वीरेन्द्रको बहुदल ज्ञानेन्द्रका पाउमा लगेर चढाएका थिए। एमाले पनि ठुलै भएको बेला 54 सालमा वामदेवले फुटाएकोले अहिले प्रधानमन्त्रीको पुरस्कार 23 वर्षपछि पाउन लाग्नु भएको छ। माओवादी पनि ठुलै भएको थियो त्यति बेला, नयाँ फिल्म माओवादीको लुट फिल्म हाउसफुल चलेको थियो। काङ्ग्रेस एमालेका 16 फिल्महरू फ्लप भएका थिए। एमाले पनि अब आउने चुनावसम्म फुट्छ, तर एमाले लाटो छैन कि यस्तै साधारण कुर्सीको न्युमा नेकपा फुट्दैन। पञ्चहरू, जडियाहरू, फटाहरू चाहिँ सानो सानो न्युमा पार्टी फुटाउँछन्, सङ्गठन ब्रेक गर्छन्। तर नेकपा चाहिँ पहिला पनि महाकाली सन्धिको न्युमा देशै घुम्न लाग्यो भनेर एमाले फुटाइएको थियो। अहिले पनि एमसिसीको न्युमा एमसिसी पारित पनि गराउने भीमरावले भित्र गणित अङ्क पुर्याइदिएर अनि बाहिर किन पारित गर्यो भने त्यही न्युमा नेकपा फुटाउने पनि। अनि अर्को चुनावमा भीमरावलका युवा उम्मेदवारहरू देशभरि उठ्ने, भोट कहीँ पनि नजित्ने र दुईटा नेकपा जुधेर भीमरावलको नेकपा राजावादी भनौँ कि के भन्नु त्यो र माधव नेपाल प्रचण्ड केपी ओलीहरूको नेकपा यो दुईटा जुधेर काङ्ग्रेसलाई जिताउने चाहिँ त्यति बेला चाहिँ फुट्छ 2 वर्षपछि चाहिँ। र पार्टी एकता गरेको 5 वर्षमा पार्टी फुटाउन नमिल्ने भनेर निर्वाचन आयोगको सम्बन्धी ऐनमा स्पष्ट लेखेको पनि रहेछ। अहिले चाहिँ नेकपा फुट्दैन, पछि चुनावको मुखमा फुट्छ। त्यसो भए त्यो लड्डु खुवाई गरेको कामै नलाग्ने भयो। लड्डु खाए पनि केरा खाए पनि हुने केही पनि होइन। यो 2 महिना व्यर्थ बित्यो। त्यो कार्यकर्ताहरूको ऊर्जा पनि इमोसन पनि नाश भयो। सबै नलागेको भए यो संसद विघटन पुनर्स्थापना हुँदैन थियो भनेर ढाँट्न सकिन्छ। त्यो ओलीका पक्षका जनलहरहरू जुलुसहरू पनि बेकार भए।
प्रचण्ड माधव नेपालका पक्षका जनताका दुःखहरू यो मधेसदेखिका मान्छे पशुपतिनाथको जात्रा गर्न आउनमा जो सारेका थिए त्यो बेकार भयो। यो 2 महिना चलाएका मिडियाहरू पनि त्यो छापेका कागजहरू त्यो बोरा के अरे डोकाका डोका ट्रकका ट्रक कागजहरू पनि सत्यानाश भए, मसला पको पार्ने मात्रै भए। यो संसद पुनर्स्थापना हुने चाहिँ ग्यारेन्टी नै थियो। यस्तो तल्लो लेभलमा झरेर आरोप प्रत्यारोपमा उत्रिसके पश्चात होइन, गाली बेइज्जतीमा उत्रिसके पश्चात पनि अब यी 2 अध्यक्षहरू मिलेर अगाडि बढ्छन्, कार्यकर्ताहरूको के अभिगत होला? होइन, पँधेरै गाली बेइज्जती गरेर जगलाई रमाइलो पार्नु बाहेक ठुलो राजनीतिक आत्मामाथि कसैले एकअर्कालाई एट्याक गरेका छैनन्। पार्टी फुटाउन औपचारिक डकुमेन्टहरू निर्वाचन आयोगमा प्रस्तुत गरिएका छैनन्। संसद साँच्चै विघटन गर्नु नै पर्ने थियो भनेर प्रधानमन्त्रीको एङ्गलबाट पनि खास विशेष तर्कहरू अदालतमा इजलासमा पेश गरिएन। र कोही बेला अलि छोराछोरी छैनन् केपी ओलीका भनेर व्यङ्ग्य गर्दाखेरि ओलीले पनि काउन्टर दिएर प्रचण्ड पनि त लुकी कता कता शक्ति केन्द्रमा गएर राजाबारसँग जाँड खान्थे नि, रक्सी खान्थे नि, हामीले त्यसो गऱ्यौँ र तिमीहरू राजावादी कि हामी राजावादी भनेर केही ठट्टा मजाक गर्नु बाहेक पोलिटिकल चाहिँ नै आत्मामा विचारमा एकअर्कालाई हमला गरेको छैन। त्यसैले यिनीहरू मिल्छन् र खास गरी वामदेव गौतमले यो अदालतको आदेशले होइन, पार्टी विधान अन्तर्गत म मिटिङहरू गराएर पार्टी मिलाउँछु भन्नुभएको छ। अब वामदेवलाई हिरो पारेर नेकपा पार्टी धुम्बराई कार्यालयमा अध्यक्ष केपी ओली र उपाध्यक्ष प्रचण्डकै नेतृत्वमा बस्छ अनि त्यहाँबाट चाहिँ वामदेव गौतमलाई संविधान संशोधन कार्यदल भनेर पहिला पनि केपी ओलीकै आदेशमा माधव नेपालको नेतृत्वमा कार्यदल बनेको थियो। अब त्यही कार्यदल बिउताएर बिरालाले नर्क जो पुरेको थियो त्यो फेरि गराउन थालेको छ। संविधान संशोधन गर्न चाहिँ मधेसीको अथवा काङ्ग्रेसीको प्रत्यक्ष अप्रत्यक्ष सहयोग लिएर केपी ओलीलाई प्रधानमन्त्री बन्ने शर्तमा पार्टी बाहिर प्रधानमन्त्रीत्व नदिने, पार्टीले नै लिने भनेर यिनीहरू फेरि मिल्छन्। अब मधेसवादी दलको कुरा गरिहाल्नु भयो। यति बेला राजेन्द्र महतोले त बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनेर प्रस्ताव राखे भन्ने कुरो नि बाहिर आएको छ। बाबुरामको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? बाबुराम भट्टराई, ऋषि धमाला यिनीहरू मुख मिठाउने कुरा हो, महिला केटाकेटीलाई सुनाउने कुरा हो। सङ्गठन बिना दलीय व्यवस्थामा त्यस्ता मान्छेको प्रधानमन्त्रीको हुने चाहना पनि उनीहरू राख्दैनन्। बाबुराम स्वयं पत्याउँदैनन् होला यस्तो कुरो। राजेन्द्र महतोलाई चाहिँ नि जनकपुरमा केपी ओलीले नै चुनाव जिताउनु भएको हो। रोयल काङ्ग्रेसका महेन्द्र नारायण निधिका छोरा विमल नेन्जीलाई जिताउनुभन्दा बरु धरतीको पुत्र यो राजेन्द्र महतो ठिक छ भनेर आफ्नो कमजोर उम्मेदवार राखेर अथवा उम्मेदवारै नराखेर राजेन्द्र महतोलाई केपी ओलीले जिताउनु भएको। केपी ओलीको पक्षमा राजेन्द्र महतो तर्क गर्नु ठिकै छ। झापामा पनि कृष्ण सिटौलालाई देउबाको पक्षमा कृष्ण सिटौलाले कोइराला गुट फुटाएर देउबालाई सभापति बनाएकोले कृष्ण सिटौला पनि अन्ततः दरबारतिरै गए, देउबालाई नि फाइदा दिलाए। हिजो गिरिजाले प्रयोग गरेका इमान्दार युवक भए पनि अब कृष्ण सिटौलालाई जिताउनुभन्दा बरु यसै पञ्च उसै पञ्च राजेन्द्र लिङ्गदेनलाई जिताउनु ठिक छ भनेर केपी ओलीले नै राजेन्द्र लिङ्गदेनलाई झापामा र राजेन्द्र महतोलाई जनकपुरमा धनुषामा जिताउनु भएको हो। त्यसैले केपी ओलीलाई जोगाएर राजेन्द्र महतोले तिमीहरू कुन पार्टीका हो, केपी ओली पो अध्यक्ष हुनुहुन्छ त्यहाँ त भनेर ओठे जवाफ दिनुभएको भए रमाइलै भएछ। अब यहाँले पटक पटक भन्दै आउनुभएको कुरो हो, गणतन्त्रको अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी नै हुन्। उनको पूर्ण कार्यकाल पश्चात चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर बोल्नु भएको थियो। तर अहिले त संसद बैठक बसे पश्चातै तत्कालै राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने कुरो पनि अगाडि आइरहेछ। यसो होला कि नै? त्यो हुँदैन। राजनीतिमा त्यसरी एउटा प्रधानमन्त्री फेरिसकेपछि, प्रधानमन्त्री ढालिसकेपछि, विकेट लिइसकेपछि त्यो क्रिकेटको खेलकुद मैदान बिगार्ने कुरा हुँदैन। गुन्डाहरूको ट्यापेहरूको जडियाहरूको झगडामा चाहिँ एकपछि अर्को ढाल्दै गुन्डा पनि ढाल्ने, गुन्डाकी आमा पनि मार्ने हुँदो हो। तर राजनीतिमा चाहिँ नि प्रधानमन्त्रीले राजीनामा गरेर अर्को प्रधानमन्त्री आएपछि शपथ खुवाउने विद्यादेवी भण्डारी नै हो। मदन भण्डारीको सिन्दुरको सम्मान स्वरूप उहाँलाई त्यहाँ राखिएको हो। कतिपयले चाहिँ नि यहाँ जाऊ र उहाँ जाऊ भनेर हिरासतको हावा पनि खाए होलान्। अब उनीहरू ती रामकुमारी झाँक्रीहरू नयाँ वामदेवको मन्त्रीमण्डलमा महिला केटाकेटी मन्त्रालयमा आफ्नो स्थान सुरक्षित गरे होलान्। तर विद्या भण्डारीले आफ्नो सफल दोस्रो कार्यकाल पुरा गर्नुहुन्छ। वैधानिक सरकारको सिफारिस उहाँले ओके गरेर संसद 2 महिना थन्काइदिएको मात्रै हो अदालतको घर्रामा। उहाँबाट कुनै गल्ती छैन। सेरेमोनियल राष्ट्रपतिले गल्ती गर्न अथवा राम्रो गर्न केही गर्नै पाउँदैन। त्यसैले
उहाँलाई महाभियोग सहभियोग केही पनि लाग्दैन। अमेरिकामा हारिसकेका पतन भइसकेका राष्ट्रपति त्यहाँका डोनाल्ड ट्रम्पलाई त अर्कोचोटि उठ्न दिनका लागि महाभियोग पारित गरिएन भने हाम्रै राष्ट्रपतिलाई केही पनि हुन्न। यस पछाडि चाहिँ वामदेव गौतम आएर चाहिँ यो लोकतन्त्रमा घात गर्ने, जनताले को रगतले आर्जेको गणतन्त्रमा डिस्टर्ब गर्ने, हिजो वीरेन्द्रले दिएको बहुदल शेरबहादुर देउवाले ज्ञानेन्द्रलाई बुझाए जस्तै गिरिजाले ल्याएको गणतन्त्र चाहिँ वामदेव गौतमले नयाँ राष्ट्रपति नराखेर पूर्व राजा ज्ञानेन्द्रलाई नै, जहाँ उनी पहिला गृहमन्त्री हुँदा टिका लाउन पनि जाने गर्थे, उनलाई नै बुझाउने खतरा चाहिँ मैले देखेको छु। मेरो चाहना राजा फर्कियोस् भनेर होइन, तर अब राजालाई अन्तर्राष्ट्रिय अदालतमा नबुझाएको, देश छोडेर बाहिर नधपाएको, नागार्जुन दरबारमा एक खालको स्पेस दिएर राखेको, श्रीपेज नजलाएको, उल्टै सङ्ग्रहालयमा पैसा दिइकन हेर्नुपर्ने भनेर जोगाइराखेको हुनाले राजतन्त्र फर्किने खतरा चाहिँ मैले देखेको छु। अब राजावादी विश्लेषकहरूले के भन्न थाले भने राजा त झापातिर गएर नाच्न थाले, देशमा अनिष्ट हुन्छ भन्छन् नि, के हो खास कुरो? तत्काल केही कुनै अनिष्ट हुँदैन। यो सिस्टमले यथावत आफ्नो अवधि पुरा गर्दछ। एउटा प्रधानमन्त्री फेरिनु, सरकार ढल्नु, नयाँ सरकार बन्नुलाई अनिष्ट मान्न हुँदैन। तर जनताको मत ल्याएर, लोकप्रिय बहुमत ल्याएर प्रधानमन्त्री हुनुभएको ओलीलाई चाहिँ अब हटाउन लाग्यो। जहिले पनि यो कस्तो सिलसिला हुन्छ भने बिपीपछि, जनताका बिपीपछि दरबारका तुलसीगिरी आउँछन्, जनताका पञ्च, वीरेन्द्रका पञ्च, श्रीबहादुरपछि ज्ञानेन्द्रका पञ्च, अनुदारवादी पञ्च लोकेन्द्रबहादुर आउँछन्, जनताको प्रधानमन्त्री गिरिजाऊपछि दरबार परस्थ प्रधानमन्त्री देउबा आउँछन्। अब जनताको बहुमत ल्याएर आएको प्रधानमन्त्री केपी ओलीपछि एमाले फुटाएका व्यक्तित्व वामदेव आउँछन्। अब यसैलाई अनिष्ट मान्ने हो भने त्यो दशा त्यसरी टर्छ, होइन भने तत्कालै राजा फर्किहाल्ने अथवा यो संवैधानिक व्यवस्थामा अस्तिको भन्दा ठुलो सङ्कट आउने केही हुँदैन। अब केपी ओलीको बारेमा यति धेरै कुरा गऱ्यौँ, तर केपी ओलीको विपक्षी समूहमा रहेका केही नेत्रीहरू चाहिँ संसद भवनबाटै हामी घोक्रेठाक लगाएर निकाल्छौँ भनेर अभिव्यक्ति दिन थालिसक्यो नि। अब प्रधानमन्त्री ओली नै सरल भाषामा, पँधेरे भाषामा, महिला केटीकेटीले बुझ्ने भाषामा उखान हाल्नुहुन्छ। त्यही भाषा प्रयोग गरेर काउन्टर चाहिने तुक्का कसैले सुनायो होला, तर प्रधानमन्त्री ओलीले अब सम्मानजनक बहिर्गमनको मात्रै कुरा छ। उहाँले हाउस हाउस बोलाएर भरे भोलि नै राजीनामा गर्ने प्रोसेसमा जानु होला। अब त्यो पहिल्यैदेखिको अविश्वासको प्रस्ताव छ, त्यो रिन्यू भएन भने अर्को राख्लान्। अपमान हुन्छ संसदीय प्रोसेसमा जाँदाखेरि, अथवा रमाइलो हुन्छ। नेपालमा डेमोक्रेसी छ, चुनावबाट आएको मान्छे संसदको चुनावबाटै पछि हटे नि भन्ने पार्न त्यो नाटक संसदसम्म लगिन पनि सक्छ। नत्र भरे भोलि नै प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा गरेर काम चलाउ सरकारको रूपमा, काम चलाउ सरकार पनि फेरि आयु 1.5 महिना हुनसक्छ, किनभने संसदभन्दा बाहिरबाट राष्ट्रिय सभाको वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन संविधान संशोधनको प्रोसेसमै अर्को फेरि 1.5 महिना लाग्न सक्छ। त्यतिन्जेल चाहिँ भ्याकेन्ट स्टेजमा चाहिँ अरू कोही प्रधानमन्त्री हुने सम्भावना छैन। त्यो त हुँदैन त, केटी खेल होइन। नयाँ सरकार नबनुन्जेल तपाईँले नै देश चलाउनुपर्छ भनेर राष्ट्रपतिले तोक्ने प्रचलन छँदैछ। केपी ओली नै काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। हस् मुकुन्दजी, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि। थ्याङ्क यू, नमस्कार।